नमस्ते विद्यार्थी भाइ बहिनीहरू, हामी फेरि पनि उपस्थित भइरहेका छौँ। तपाईहरुको लागि नयाँ भिडियो फेरि ल्याएर आइसकेका छौँ। हामीले हिजो क्याश फ्लो स्टेटमेन्ट क्लास 12 का विद्यार्थी भाइ बहिनीहरू क्याश फ्लो स्टेटमेन्टको हिजो हामीले केही रुल्स प्लस यसको सामान्य टपिकको मात्रै डिस्कस गरेका थियौँ। आज हामी तपाईहरुलाई फर्मेटको बारेमा डिस्कस गर्नेवाला छौँ र यो फर्मेट हामी आज सकाउनेवाला छौँ र भोलिदेखि तपाईहरुलाई म न्यूमेरिकल क्वेशनमा लाँदैछु र आज तपाईले यो पुरै फुल फर्मेटलाई चाहिँ घरमा एकदम मजाले हेर्नु होला भन्ने अनुरोध गर्न चाहन्छु र म एकदमै छोटो र एकदमै सरल तरिकाले तपाईहरुलाई यो फर्मेट दिनेवाला छु। घरमा पढ्नुभयो भने तपाईले यो फर्मेट एकदमै डिफरेन्ट पाउनुहुन्छ है। बुकमा भन्दा पनि सजिलो तरिकाले मैले यसलाई बनाएको छु, त्यो भएर यसलाई एकदम मजाले ध्यान दिएर हेर्दिनु होला भन्ने अनुरोध गर्न चाहन्छु। र म अब तपाईलाई सुरु गर्दैछु फर्मेट, हाम्रो फर्मेट सुरु गर्दैछु। मैले लेखेँ यहाँ क्याश फ्लो स्टेटमेन्ट, क्याश फ्लो स्टेटमेन्ट अंडर डाइरेक्ट मेथड है, अंडर डाइरेक्ट मेथड। हामीलाई एक्जाममा जहिले पनि डाइरेक्ट मेथड सोध्ने हो, ध्यान दिनु होला। इनडाइरेक्ट मेथड हुन त क्याश फ्लो स्टेटमेन्टको दुईटा मेथड छ, एउटा डाइरेक्ट अर्को इनडाइरेक्ट। तर हामीलाई एक्जाममा जहिले पनि सोध्ने मेथड भनेको डाइरेक्ट मात्रै हो क्लास 12 लाई है। इनडाइरेक्ट मेथड सोध्दैन तपाईहरुलाई, यो ब्याचलरतिर सोध्छ प्राय जसो है। त्यो भएर तपाईहरुले डाइरेक्ट मेथडलाई फोकस गर्नु होला बढी जसो। पर्टिकुलर्स यतापट्टि मैले डिटेल्स राखेँ, यतापट्टि अमाउन्ट राखेँ है त। फर्मेट मजाले हेर्न सक्नुहुन्छ, पर्टिकुलर्स डिटेल्स अमाउन्ट, त्यस्तो गाह्रो छैन फर्मेट। र मैले तपाईलाई एकदम सजिलो तरिकाले फर्मेट देखाउँदैछु। मैले सुरुमा भने सबैभन्दा पहिला ए याद गर्नु होला। ए भनेपछि के त भन्दाखेरि क्याश कलेक्सन फ्रम कस्टमर है, CUSTOMER, कस्टमर्स एन्ड सेल्स। कस्टमरबाट क्याश कलेक्सन गर्ने अनि के गर्ने त बेच्ने। ए भन्यो भने क्याश कलेक्सन फ्रम कस्टमर एन्ड सेल्स। यहाँ चारवटा कुरा ध्यान दिनु होला विशेष गरी। चारवटा कुरा के हुन्छ भन्दाखेरि नम्बर 1 मा म भन्दैछु सबैभन्दा पहिले यहाँ के देख्नु भएको छ, सेल्स। यो जहिले पनि दिन्छ, सेल्स दिन्छ अथवा सेल्स रेभिन्यू भनेर दिन्छ। सेल्स गरेपछि पैसा आउँछ कि जान्छ? पैसा आउँछ, त्यो भएर यसलाई केमा राख्ने? प्लसमा राख्ने है। अनि त्यसपछि यहाँ अर्को के दिएको छ? कस्टमर। कस्टमर भनेको को हो? डेब्टर्स। यसको अर्को नाम के छ? बिल्स रिसिभेबल, ध्यान दिनु होला। यसको अर्को नाम के हुन्छ? अकाउन्ट्स रिसिभेबल, ध्यान दिनु होला है, अकाउन्ट्स रिसिभेबल। यसको अर्को नाम के छ? बुक डेट। बुक मैले यहाँ लेखेँ डेट। एक्जाममा तपाईहरुलाई कि त डेब्टर्स भन्न दिन्छ, कि त बिल्स रिसिभेबल, कि त अकाउन्ट्स रिसिभेबल, कि त बुक डेट भन्न दिन्छ। यो भन्दा अरु टर्म दिदैन, कि त कस्टमरै भनेर दिन्छ। र ध्यान दिनुपर्ने कुरा हरेकमा मैले चारवटा भनिरहेको छु। ए भन्यो भने चारवटा आइटम सम्झिनुस्। क्याश कलेक्सन फ्रम कस्टमर एन्ड सेल्स, विशेष गरी ध्यान दिनुपर्ने कुरा सेल्स प्लसमा। अब यो डेब्टर्स, बिल्स रिसिभेबल, अकाउन्ट्स रिसिभेबल, बुक डेट भनेको त करेन्ट एसेट्स हो हैन। यो इन्क्रिज हुन पनि सक्छ, डिक्रिज हुन पनि सक्छ। यो क्वेशनमा तपाईलाई दुईटा इयर बनाएर, यसरी दुईटा इयर बनाएर दिन्छ, इयर 1 अर्को इयर 2 बनाएर दिन्छ। ध्यान दिनु होला हेर्नुस् है। मानौ यहाँ तपाईलाई डेब्टर्स दियो, डेब्टर्सको ठाउँमा अरु जे पनि हुन सक्छ। मानौ इयर 1 मा तपाईको डेब्टर्स 10 थियो, अहिले कति भएको रहेछ? 20। यो इन्क्रिज भएको छ कि डिक्रिज भएको छ? पहिला भन्दा अहिले के भएको छ? इन्क्रिज भएको छ। अनि एसेट्स हो, एसेट्सको रुल्स के भनेको थिएँ मैले? एसेट्स इन्क्रिज भयो भने क्याश चाहिँ के हुन्छ भनेको थियौँ हामीले? डिक्रिज हुन्छ भनेको थियौँ। र एसेट्स डिक्रिज भयो भने क्याश चाहिँ के हुन्छ भनेको थियौँ? इन्क्रिज। दुईटै एकैचोटी हुँदैन, कि त इन्क्रिज होला कि त के होला? डिक्रिज होला। मानौ यो त इन्क्रिज छ, यस्तो पनि त हुन सक्छ, 20,000 बाट 5,000 पनि त हुन सक्छ। यसको अर्थ यो चाहिँ इन्क्रिज भयो, यो चाहिँ फेरि के भयो त? डिक्रिज भयो। इन्क्रिज भयो माइनसमा राख्नुस्। कति हजारले इन्क्रिज भयो? मानौ यहाँबाट यहाँ 10,000 इन्क्रिज भयो, यहाँ 10,000 माइनसमा राख्नुस्। मानौ डिक्रिज भयो, यहाँबाट यहाँ कतिले डिक्रिज भयो? 15,000 ले यहाँ डिक्रिज राख्नुस् 15,000। सिम्पल कुरा, तर प्लसमा राख्नुस्। अनि त्यसैगरी
भनेपछि हामीले कस्टमरलाई के दिने हो डिस्काउन्ट दिने हो त्यसो भए यहाँ लेख्नुस् डिस्काउन्ट अलाउड डिस्काउन्ट दिएपछि पैसा आउँछ कि जान्छ जान्छ त्यही भएर यसलाई केमा राख्ने माइनसमा अर्को छ ब्याड डेट है ब्याड डेट भनेपछि पैसा डुबेको अथवा नउठ्ने पैसा माया मारेको पैसा भनेपछि ए भन्ने बित्तिकै चारवटा कुरा याद गर्नुहोस् सेल्स डेप्टर्सको अर्को नामहरू के छ मैले यहाँ दिइसकेको छु डिस्काउन्ट अलाउड अर ब्याड डेट यो चारवटा बाहेक तपाईलाई एक्जाममा अरु कुनै पनि आउँदैन ग्यारेन्टीका साथमा भन्दैछु सेल्स र डेप्टर्स बाहेक एक्जाममा तपाईलाई अहिलेसम्म अरु दिएको छैन म्याक्सिमम केसमा सेल्स अनि डेप्टर्स मात्रै दिएको हुन्छ 12 क्लासका विद्यार्थी भाइ बहिनीहरुलाई ब्याचलरतिर सबै कुरा देला तर अहिले तपाईलाई विशेष गरी सेल्स र डेप्टर्स मज्जाले याद गर्नु भने यो दुईटा कुरा पनि अहिलेसम्म देखाएको छैन मैले क्वेशनमा सोधेको त्यसो भए पढ्नु पर्छ तर एक्जाममा विशेष गरी सोध्ने भनेको सेल्स र डेप्टर्स हो र यहाँ भित्र यो चारवटा कुरा तपाईले राख्न सक्नुहुन्छ त्यसबाट एकदमै याद गर्नु होला डिस्काउन्ट अलाउड दिएपछि पैसा जान्छ माइनस ब्याड डेट पैसा डुबेको यो पनि माइनस र यसलाई टोटल गरेर यहाँ राख्न सक्नुहुन्छ जसलाई मैले ए भने अब यहाँ बी लेख्दै छु बी भनेको के त भन्दाखेरि क्याश पेड टु सप्लायर्स पेड टु SUPPLIERS सप्लायर्स क्याश पेड टु सप्लायर्स भनेपछि जसले हामीलाई सामान सप्लाई गर्छ उसलाई पैसा त तिर्नु पर्छ त्यसो भए त्यसलाई के भन्ने त भन्दाखेरि कस्ट अफ गुड्स सोल्ड ध्यान दिनु होला कस्ट अफ गुड्स सोल्ड अलवेज केमा हुन्छ यो माइनस सामानको पैसा तिरेको है नम्बर 2 मा भन्नुस् डेब्टर्स को उल्टो के हुन्छ क्रेडिटर्स है बिल्स रिसिभेबल को उल्टो के हुन्छ बिल्स पेएबल है अनि अकाउन्ट रिसिभेबल को उल्टो अकाउन्ट्स पेएबल यो लायबिलिटीज हो यो एसेट्स हो भने यो के हो लायबिलिटी को रुल्स हामीलाई थाहा छ इन्क्रिज भए प्लस डिक्रिज भए माइनस सिम्पल कुरा बढेको छ कि घटेको छ यहाँ थाहा पाउन सक्नुहुन्छ मानौ यो डेब्टर्स को ठाउँमा मैले यहाँ लेख्दिए क्रेडिटर्स बढेको छ प्लस मा राख्नुस् घटेको छ केमा राख्नुस् माइनसमा यसको रुल्स भनेको ठ्याक्कै डाइरेक्ट रिलेसनशिप छ बढ्दा प्लस घट्दा माइनस यसमा चाहिँ ठ्याक्कै उल्टो गर्नु होला बढ्दा माइनस घट्दा प्लस अनि त्यसै गरी डिस्काउन्ट अलाउड को उल्टो के हुन्छ डिस्काउन्ट रिसिभ हुन्छ डिस्काउन्ट रिसिभ भयो भने पैसा आउँछ प्लसमा राख्नुस् अर्को इन्भेन्ट्री अथवा स्टक इन्भेन्ट्री अथवा यसलाई हामी भन्छौं स्टक अर क्लोजिङ स्टक है त यो पनि के हो एसेट्स हो एसेट्स को रुल्स के हो इन्क्रिज हुँदा के माइनस डिक्रिज हुँदा के प्लस चारवटा हेर्नुस् है यसको पनि टोटल गर्दा यहाँ राख्नुस् ए र बी सक्यो अब ध्यान दिनु होला म फेरि सम्झाउँदै छु ए भनेपछि क्याश कलेक्सन फ्रम कस्टमर एन्ड सेल्स यहाँ चारवटा आइटम हरेकको चारवटा सम्झिनु सेल्स डेब्टर्स यसका दुई तीनवटा अरु नामहरु छ अनि डिस्काउन्ट अलाउड ब्याड डेट कुनै ठुलो कुरै छैन बी भनेपछि पनि चारवटा कुरा सम्झिनुस् के क्याश पेड टु सप्लायर्स भन्ने बित्तिकै ध्यान दिनुपर्ने कुरा के एउटा कस्ट अफ गुड्स सोल्ड यो अलवेज माइनसमा हुन्छ यो एडिसनल इन्फर्मेसनमा हुन्छ सेल्स पनि एडिसनल इन्फर्मेसनमै हुन्छ अनि क्रेडिटर्स अथवा बिल्स पेएबल यो भनेको लायबिलिटी साइडमा हुन्छ बढेको छ भने प्लस घटेको छ भने माइनसमा राख्नुस् डिस्काउन्ट रिसिभ भनेको प्लस अनि इन्भेन्ट्री अर स्टक भनेर लेखेको छु मैले यहाँ इन्भेन्ट्री अर स्टक भनेको एसेट्स हो यो बढ्दा माइनस घट्दा प्लस यसलाई टोटल गर्नुस् यहाँ राख्नुस् हामी फर्मेटमा कन्टिन्यू छौं अब यसैमा कन्टिन्यू हो अब हामी सी मा जान्छौं सी मा है त सी भन्न मैले यहाँ लेखे सी भनेको के क्याश पेड टु EMPLOYE इम्प्लोइ एन्ड मैले एकै ठाउँमा राख्दिए अपरेटिङ एक्सपेन्सेस भनेर राख्दिए मैले है क्याश पेड टु इम्प्लोइ एन्ड अपरेटिङ एक्सपेन्सेस इम्प्लोइ प्लस अपरेटिङलाई एकै ठाउँमा राख्दैछु म इम्प्लोइ भन्ने बित्तिकै सबैभन्दा पहिले काम गर्ने कर्मचारीलाई के कुरा पेमेन्ट गर्नुहुन्छ स्यालेरी वेजेस अलाउन्स भन्नु चारवटा कुरा ध्यान दिनु होला इम्प्लोइ भन्ने बित्तिकै चारवटा के स्यालेरी मैले यहाँ लेखेँ वेजेस अलाउन्स एन्ड बोनस यो सबै पैसा तिरेको त्यो भएर यसलाई केमा राखेँ मैले माइनसमा इम्प्लोइ भन्ने बित्तिकै चारवटा कुरा स्यालेरी वेजेस अलाउन्स एन्ड बोनस अनि अपरेटिङ एक्सपेन्सेस भनेपछि कहिलेकाहीँ डाइरेक्ट क्वेशनले दिन्छ अपरेटिङ एक्सपेन्सेसै भनेर सञ्चालन सम्बन्धी खर्च अपरेटिङ एक्सपेन्सेस यो भनेको माइनस पैसा तिर्नु हो
अनि त्यसपछि एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस भनेको प्रशासन सम्बन्धी खर्चहरू, यो पनि पैसा तिरेको माइनस। त्यसैगरी यहाँ कहिलेकाहीँ दिन सक्छ हामीलाई प्रिपेड एक्सपेन्सेस, यो त एसेस हो, एसेस को रुल हामीलाई थाहा छ, इन्क्रिज हुँदा माइनस, डिक्रिज हुँदा चाहिँ के प्लस, यो भनेको इन्क्रिज, यो भनेको डिक्रिज, ध्यान दिनु होला, माथि गएको इन्क्रिज, तल गएको डिक्रिज। अनि आउटस्ट्यान्डिङ एक्सपेन्सेस, आउटस्ट्यान्डिङ एक्सपेन्स यो लायबिलिटीज हो, लायबिलिटीज को रुल्स त थाहा छ, इन्क्रिज हुँदा प्लस, डिक्रिज हुँदा चाहिँ माइनस। अनि ऑडिट एक्सपेन्सेस माइनस, जेनरल एक्सपेन्सेस माइनस, ध्यान दिनु होला, यो सबै माइनस नै हो, सबै खर्च गरेको हामीले, मैले तपाईलाई लेख्दै सैलरी, वेजेस, अलाउन्स, बोनस, अपरेटिङ एक्सपेन्सेस, एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस, प्रिपेड एक्सपेन्सेस, आउटस्ट्यान्डिङ एक्सपेन्सेस, ऑडिट एक्सपेन्सेस हैन, अनि जेनरल एक्सपेन्सेस, विशेष गरी आउने आइटम मात्रै लेखेको छु। यहाँ एक्सपेन्सेस भन्ने बित्तिकै अपरेसन सम्बन्धी लाग्ने जति पनि खर्च छ सबै यहाँ राख्न सक्नुहुन्छ। अनि डी मा मैले तपाईलाई के गर्ने, क्याश पेड टु इन्ट्रेस्ट एन्ड ट्याक्स, इन्ट्रेस्ट एन्ड ट्याक्स है, यदि तपाईले ब्याज र ट्याक्स तिर्नु हो भने यहाँ देखाउनु होला, इन्ट्रेस्ट पेड एउटा, इन्ट्रेस्ट पेड पैसा तिर्नुको माइनस, अर्को के भयो ट्याक्स पेड माथि हेडिङमै लेखिदिएको छु, दुईटै माइनस, पैसा तिर्नु हो यसको पनि टोटली आउँछ, यो प्राय जसो माइनसमै आउँछ, त्यही भएर मैले माइनसमा लेखिदिएको छु, यो दुईटै पनि तिर्नु हुन्छ, यो पनि माइनसमै आउँछ। अब यति गरेपछि बल्ल तपाईको के आउँछ, स्टेप 1 जसलाई तपाईले के भन्नुहुन्छ, क्याश फ्लो फ्रम अपरेटिङ एक्टिभिटीज, ACTIVITIS, जसलाई मैले A प्लस B प्लस C प्लस के भन्छु D यहाँ आउँछ, A प्लस B प्लस C प्लस D। र तपाईहरुले के गर्नु भएको थियो भने फर्मेट बनाउँदाखेरि सुरुमा के लेख्नु भएको थियो, क्याश फ्लो फ्रम अपरेटिङ एक्टिभिटीज, अनि ABCD, अनि फेरि स्टेप 1 क्याश फ्लो फ्रम अपरेटिङ एक्टिभिटीज भनेर फर्मेट गर्नु भएको थियो होला, र त्यसरी पनि गराउनु भएको थियो होला सरहरूले। र म तपाईलाई के अनुरोध गर्न चाहन्छु भने त्यो फर्मेट मिस्टेक भनेको होइन, मैले तपाईलाई के भन्न खोजेको त भने एकदम सिस्टमेटिक वेबाट हैन, एकदम संलग्न हुने गरी पहिला ABCD गर्नुस्, अनि स्टेप 1 बल्ल आउँछ, त्यो भएर स्टेप 1 लेख्नुस्, फेरि यसलाई हेडिङमा लेख्ने, फेरि तल पनि लेख्ने, अलिकति भद्र देखिने भएको कारण मैले यसलाई अलिकति सजिलो बनाउन मात्रै खोजेको तपाईहरुलाई। पहिला ए सम्झिनुस्, ए भन्ने बित्तिकै क्याश कलेक्सन फ्रम कस्टमर एन्ड सेल्स 4 वटा आइटम, बी भनेपछि 4 वटा आइटम, सी भनेपछि पहिला इम्प्लोइको कुरा सम्झिनुस् हैन, स्यालेरी, वेजेस, अलाउन्स, बोनस, अनि त्यसपछि खर्च, अपरेसन सम्बन्धी खर्च, अनि डी भनेपछि क्याश पेड टु इन्ट्रेस्ट एन्ड ट्याक्स, इन्ट्रेस्ट पेड एन्ड ट्याक्स पेड। यति गरेपछि तपाईको स्टेप 1 आउँछ, जसलाई हामी भन्छौँ क्याश फ्लो फ्रम अपरेटिङ एक्टिभिटीज, A प्लस B प्लस C प्लस D गर्नु हो भने तपाईको स्टेप 1 आउँछ। अब हामी स्टेप 2 र 3 मा छौं, कन्टिन्यू हामी यही फर्मेटमा छौं। अब स्टेप 2 र 3 को लागि म यहाँ मेटाउँदै छु, स्टेप 2 3 बाँकी नै छ हाम्रो। अब हेर्नु होला है, स्टेप 2 को लागि थोरै छ, स्टेप 1 हो तपाईले विशेष जान्नुपर्ने, स्टेप 1 तपाईले मज्जाले मिलाउनु भयो भने स्टेप 2 र 3 तपाईको मज्जाले मिल्छ, स्टेप 1 लाई चाहिँ एकदम ध्यान दिनुपर्ने हुन्छ है त। अब हामी स्टेप कतिमा गयौं, 2 मा, स्टेप 1 मिलाइसक्यौं, स्टेप 1 यहाँसम्म तपाईले मिलाउनु भयो भने 5 मार्क्स आयो है। स्टेप 2 मा क्याश फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटीज, इन्भेस्टिङ एक्टिभिटीज भन्ने बित्तिकै लगानी, लगानी के गरेर हुन्छ भने कि त पर्चेज अफ एसेट्स हुन्छ, पर्चेज अफ फिक्स एसेट्स हुन्छ विशेष गरी हैन, कि त सम्पत्ति किन्नु हुन्छ, किन्नु हो भने पैसा जान्छ माइनसमा, कि त के गर्नुहुन्छ सेल्स अफ फिक्स एसेट्स, सम्पत्ति बेच्नु हुन्छ, बेच्नु हो भने पैसा के हुन्छ आउँछ प्लसमा, कि त पर्चेज अफ इन्भेस्टमेन्ट, लगानी गर्नुहुन्छ कतै हैन, पैसा गयो, कि त सेल्स अफ इन्भेस्टमेन्ट, कि त लगानी गरेको लागि गर्नुहुन्छ बेच्नु हुन्छ, ध्यान दिनु होला हैको। यति कुरा हुन्छ यहाँ, 4 वटा कुरा सम्झिनुस्। र यो यहाँनिर ध्यान दिनुपर्ने कुरा के छ भने तपाईहरुलाई म
म हिसाब गराउँदा पनि यो कुरा गरौँ होला। यो पर्चेज अफ फिक्स एसेट सेल्स अफ फिक्स एसेट्स भन्ने कुरा यदि एडिसनलमा दिएको छ भने ब्यालेन्स सिटमा दिएको कुराको इन्क्रिज डिक्रिज नहेर्नु होला, एडिसनलमै दिएको कुराको पर्चेज र सेल्स मात्रै राख्नु होला, माथिको ब्यालेन्स सिटमा दिएको कुरालाई चाहिँ इन्क्रिज डिक्रिज नहेर्नु होला। यसमा चाहिँ एडिसनललाई बढी फोकस गर्नु होला। एडिसनल नमान्नु पर्चेज अफ फिक्स एसेट्स दिएको छ भने त्यो राख्नु होला। फिक्स एसेट्स माथि ब्यालेन्स सिटमा पनि हुन्छ, माथिको चाहिँ इन्क्रिज र डिक्रिज हेर्न आवश्यक छैन। मानौँ म तपाईलाई यहाँ एउटा एक्जाम्पल पनि भन्न चाहन्छु र यहाँ देखाइदिन्छु पनि। जस्तै क्वेशनले यसरी दिन सक्छ, ध्यान दिनु होला। हुन त हामी यो न्युमेरिकल पार्टमा पनि कुरा गरौँला, डिस्कस भइहाल्छ। तै पनि तपाईहरुलाई म एउटा सानो एक्जाम्पल दिन्छु। मानौँ यहाँ ब्यालेन्स सिट दिएको छ है, यतातिर एसेट्स हुन्छ, यतातिर ल्याबिलिटिजको कोलम बनाएर दिएको हुन्छ है। अनि यहाँ दुईटैतिर अमाउन्ट त भइहाल्छ। मानौँ यहाँ दियो तपाईलाई मेसिन दियो हैन, मेसिनरी भनेर दियो, यहाँ त दुईटा इयर भइहाल्छ नि हैन। अनि यहाँ अमाउन्ट हुन्छ, मानौँ यहाँ 1 लाख छ, यहाँ 2 लाख दिएको छ। अनि एडिसनल इन्फर्मेसनमा यहाँ तल दिएको हुन्छ फेरि पर्चेज अफ मेसिनरी भनेर दियो। पर्चेज अफ के दियो? मेसिनरी रुपीज 1,20,000 भनेर दियो मानौँ। र यहाँ पनि मेसिनरी छ, यहाँ पनि मेसिनरी पर्चेज भनेर दिएको छ। के गर्ने त भन्दाखेरि यहाँ हेर्दाखेरि इन्क्रिज देखिन्छ, यहाँ पनि फेरि पर्चेज भनेर दिइरहेछ। यो कन्डिसनमा यहाँ हेर्ने होइन, एडिसनलमा हेर्नु होला। पर्चेज अफ मेसिनरी भनेर तपाईले 1,20,000 यसलाई माइनसमा राख्नु हुन सक्यो। कुनै पनि कुराको माथिलाई भन्दा एडिसनलमा दिएको छ भने पहिला एडिसनललाई फोकस गर्नु होला। अब हामी स्टेप 3 मा गयौं। स्टेप 3 मा के छ त भन्दाखेरि क्याश फ्लो फ्रम फाइनान्सिङ एक्टिभिटीज। फाइनान्सिङ एक्टिभिटीजमा हाम्रो पुरै आइटमहरु छ। फाइनान्स भन्ने बित्तिकै ब्यालेन्स सिटको ल्याबिलिटी साइडलाई सम्झे हुन्छ तपाईहरुले। ल्याबिलिटी साइडमा के कुरा पर्छ? क्यापिटल पर्यो, लोनका कुराहरु पर्यो हैन। त्यसो भए शेयर क्यापिटल अथवा यसलाई मैले सर्टकटमा यसरी बनाइदिए, इश्यू भनेर लेख्दिए, ISSUE, इश्यू अफ शेयर क्यापिटल है, तपाईहरुलाई सजिलो होला। इश्यू अफ शेयर क्यापिटल, SHARE शेयर क्यापिटल। इश्यू हुनु भनेको शेयर क्यापिटल इन्क्रिज हो भनेको है। रिडेम्सन REDEMPTION रिडेम्सन अन डिबेन्चर। डिबेन्चर भनेको डिबेन्चर रिडेम्सन लोन तिर्नु हो। एउटा कुरा याद गर्नु होला, इश्यू भनेको इन्क्रिज, इन्क्रिज भनेको प्लस, रिडेम्सन भनेको डिक्रिज, डिक्रिज भनेको माइनस। यो ल्याबिलिटीजको रुल्स तपाईहरुलाई थाहा छँदैछ। नभए इन्क्रिज छ भने प्लसमा, डिक्रिज छ भने माइनसमा राख्नु होला ल्याबिलिटीजमा। इश्यू भनेको इन्क्रिज, रिडेम्सन भनेको डिक्रिज है। अनि त्यसपछि अर्को लेखे मैले इश्यू अफ शेयर प्रिमियम प्लस। अनि त्यसैगरी लेखे इश्यू अफ बैंक लोन, बैंक लोन लिनु हो, यो पनि प्लस। यसैमा हामी कन्टिन्यू छौं। त्यसैगरी अर्को मैले लेखेँ REDEMPTION रिडेम्सन अफ अन बैंक ओभरड्राफ्ट, बैंक ओभरड्राफ्ट रिडेम्सन गर्नुभयो भने माइनस। अनि अर्को लेखेँ मैले यहाँ डिभिडेन्ड पेड गर्नुभयो भने माइनस है। भनेको ल्याबिलिटीज इन्क्रिज भयो भने प्लसमा राख्नु होला, डिक्रिज भयो भने माइनसमा राख्नु होला। इन्क्रिज भनेको इश्यू हो भने डिक्रिज भनेको रिडेम्सन हो। यति गर्दाखेरि यहाँ टोटल आउँछ। यो टोटल आइसकेपछि अब लास्ट स्टेप हो तपाईको स्टेप 4, जसलाई हामी भन्छौं नेट चेन्जेस इन क्याश। स्टेप 1 प्लस स्टेप 2 प्लस स्टेप 3। 1 + 2 + 3 भनेको स्टेप 1 मा अगाडि गरिसकेका छौं। स्टेप 2 को आन्सर यहाँ आउँछ, स्टेप 3 को आन्सर त्यहाँ आउँछ। यो तीनटैलाई 1 + 2 + 3 गरेर यहाँ आउँछ। र यो गरिसकेपछि तपाईले यसमा के एड गर्नुहुन्छ भने ओपनिङ क्याश ब्यालेन्स एड गर्नुहुन्छ। ओपनिङ क्याश ब्यालेन्स एड गर्नुहुन्छ। यो क्वेशनले क्याश ब्यालेन्स भन्न दिएको हुन्छ। सुरुको इयरलाई ओपनिङ भन्छु, सेकेन्ड इयरलाई क्लोजिङ भन्छु। सुरुको इयरमा दिएको हुन्छ, त्यसमा त्यो ओपनिङ जोड्दाखेरि जे आउँछ यसलाई के भन्छौं क्लोजिङ क्याश ब्यालेन्स। र यो आन्सर र तपाईको बुकको आन्सर ठ्याक्कै एकअर्कासँग के हुनुपर्छ? म्याच हुनुपर्छ। यदि बराबर आयो भने तपाईको क्याश फ्लो मिल्यो, एक्जाममा थाहा भइहाल्छ।
बराबर आएन भने चाहिँ यो मिल्नेवाला छैन। जस्तै मानौँ यहाँ क्यास दियो क्वेसनले, यहाँ इयर 1 हुन्छ, अर्को इयर 2 होला हैन, यसरी दिएको हुन्छ। मानौँ यहाँ क्यास दिएको छ तपाईलाई, मानौँ यहाँ 1 लाख दिएको छ र यहाँ कति दिएको छ 2 लाख दिएको छ। यो भनेको ओपनिङ हो के, यो के हो ओपनिङ हो, यो भनेको के हो त क्लोजिङ हो। मानौँ यहाँ तपाईको 1 + 2 + 3 गरेर 1 लाख आएको छ मानौँ, अनि तपाईको ओपनिङ क्यास पनि कति छ 1 लाख छ भने 1 लाख + 1 लाख गर्दा यहाँ कति आयो 2 लाख हो। यो 2 लाख क्लोजिङ क्यास र योसँग बराबर हुनुपर्छ भन्ने बुझ्यो। यो बराबर भयो भने आयो भने मिल्यो, आएन भने चाहिँ मिल्नेवाला छैन। र अब एउटा सानो नोट छ, 2 मिनेट छ है, 2 मिनेटको लागि एउटा सानो नोट तपाईलाई भन्दैछु। र एउटा कुरा के बुझ्नुपर्छ भने हामीले क्याश फ्लो स्टेटमेन्टमा कतिपय आइटम रेकर्ड नगर्नुपर्ने खालका पनि हुन्छन्, यानी कि झुक्काउनलाई पनि दिएको हुन्छ। जस्तै म तपाईलाई एउटा कुरा लेख्दैछु यहाँ, डेप्रिसिएसन है, नोटमा मैले तपाईलाई यहाँ सानो नोट भन्ने डेप्रिसिएसन। जस्तै हामीले क्याश फ्लो स्टेटमेन्ट पढिरहेको छौँ, क्याश फ्लो स्टेटमेन्ट भनेको क्याशसँग रिलेटेड कुरा हो, तर डेप्रिसिएसन भनेको क्याशसँग रिलेटेड कुरा होइन, खर्च त हो तर यो नन क्याश हो भनेको आउने जाने हुँदैन क्याश, त्यो खर्च भइरहन्छ तर इन्डाइरेक्टली खर्च हुन्छ जुन नन क्याश हो। डेप्रिसिएसन दियो भने हामी क्याश फ्लो स्टेटमेन्टमा रेकर्ड गर्नेवाला छैनौँ। अनि कुनै पनि खालको प्रफिट एन्ड लस, जस्तै प्रफिट एन्ड लस, सरप्लस हैन, अनि रिटेन अर्निङ्स हैन, यी आइटमहरु भनेको ब्यालेन्स गर्नलाई बनाएको, यानी कि ब्यालेन्स सिटलाई टोटल बनाउनको लागि थपिएको सीडीबीडी ब्यालेन्स हो भने यो पनि हामी क्याश फ्लो स्टेटमेन्ट भरि रेकर्ड गर्नेवाला छैनौँ। यो क्याशको इनफ्लो र आउटफ्लो होइन। त्यही भएर तपाईलाई क्वेशनमा यदि डेप्रिसिएसन, प्रफिट एन्ड लस, सरप्लस, रिटेन अर्निङ यस्ता कुनै पनि आइटमहरु दिएका छन् भने ती आइटमलाई हामी क्याश फ्लो भरिको हिसाबमा रेकर्ड गर्नेवाला छैनौँ। याद गर्नु होला, यी 4-5 वटा आइटमहरु है, डेप्रिसिएसन हैन, कुनै पनि खालको लस हैन, अनि त्यसपछि पीएल अकाउन्ट, सरप्लस, रिटेन अर्निङ, यी खालका आइटमहरु हामी क्याश फ्लो स्टेटमेन्टको हिसाब भरि रेकर्ड गर्नेवाला छैनौँ। यति ध्यान दिनुभयो र यो फर्मेट पढ्नु भने भोलि म तपाईलाई एउटा हिसाब सल्भ गराउन सिकाउने छु र यतिसम्म तपाईले आज मजाले घरमा पढिदिनु भने भोलि हिसाब बुझ्नुहुन्छ। र याद गर्नु होला विद्यार्थी भाइ बहिनीहरु, मजाले पढ्नु होला घरमा। यति भन्दै आज हामी यो भिडियोलाई यही अन्त्य गर्न चाहन्छौँ। फेरि पनि हाम्रो च्यानललाई लाइक, सब्स्क्राइब र कमेन्ट गर्नु भएको छैन भने प्लिज गर्नु होला, साथीभाइलाई पनि शेयर गर्दै जानु होला, जति सक्दो हाम्रो सब्स्क्राइबलाई बढाउन कोसिस गर्नु होला भन्दै सबैजनालाई फेरि पनि यो मजाले पढ्नु होला। भोलि हामी फेरि भिडियो ल्याएर उपस्थित हुने नै छौँ, एउटा न्युमेरिकल पार्ट। आज यो फर्मेट पुरै मैले सकाइसकेको छु, यसलाई चाहिँ मजाले पढिदिनु होला। आजलाई यति नै, हस्त, धन्यवाद।